योड़ा चाहिँ हामी गर्छौं माथिका दुईटा प्रश्नहरु मैले मेटि दिए किनकि दुईटा प्रश्नहरु खालको हामीले सिरिजको टेस्टबाट गरिसकेका छौं अहिले भर्खरै मैले यहाँ माथि लेखेका दुईटा प्रश्नहरु जुन थियो त्यो मैले मेटाइ दिए किनभने यस्ता खालका प्रश्नहरु हामीले गरिसकेका थियौं हामीले सिरिजको टेस्टमा कति खालका प्रश्नहरु गरिसकेका थियौं र यी क्वेशनहरु चाहिँ हाम्रो एसएससीमा सोधिएका थिए पहिला अब सिरिजको टेस्टबुकमा हेर्दाखेरि हामीसँग अर्को अब यो प्रश्न नम्बर तीन खालको यो खालको प्रश्न चाहिँ आएको थियो कि थिएन भनेर हेर्दा ठ्याक्कै यो खालको प्रश्न चाहिँ हाम्रो सिरिजको टेस्टबाट हामीले गरिसकेका थिएनौँ त्यसले गर्दा यो प्रश्न चाहिँ अहिले हामी गरौँ यसलाई गर्नको लागि एक दुई स्टेप चाहिँ तल गरिदिन्छु म हेर्नुहोस् अब यो हुन्छ भित्र हेर्नुहोस् त एक्सको पावर एम इन्टु एक्सको पावर एन छ यो भनेको एम प्लस एन हुन्छ बाहिर छ पावर एम माइनस एन यो एक्सको पावर पी छ डिभाइडमा तल छ यसलाई माथि लाँदाखेरि माइनस हुन्छ यो माथि छ पी माइनस एन सरी पी प्लस एन एन प्लस पी भन्नु र पी प्लस एन भन्नु एउटै कुरा हो यतापट्टि हेर्नुहोस् त एक्सको पावर पी डिभाइड बाई एक्सको पावर एम भनेको पी माइनस एन हो एम हो हेर्नुहोस् है हामी घातांकको निम्बर लगिरहेको छौँ यहाँ माथि छ यहाँ तलको माथि छ त माइनस अब यसको पनि पावरमा के छ पी प्लस एम छ यो ब्राकेटको खासै औचित्य छैन प्रश्नमा ब्राकेट देखिन्छ क्वेसन ब्याङ्कमा तर यो ब्राकेटको औचित्य छैन है ब्राकेट हुनु वा नहुनु खासै फरक पर्दैन अब यसपछिको अर्को स्टेप चाहिँ हामी यहाँ माथि गरौँ इजिकल टु भनेर एक्सको पावर एम प्लस एन छ भित्र बाहिरपट्टि के छ हेर्नुहोस् त बाहिरपट्टि एम माइनस एन छ इन्टु यता एक्सको पावर भित्रपट्टि छ पी माइनस एन बाहिरपट्टि छ पी प्लस एन इन्टु यता एक्सको पावर भित्रपट्टि छ पी माइनस एम बाहिरपट्टि छ पी प्लस एम अब हेर्नुहोस् एक्सको पावर यो एम प्लस एन एम माइनस एन भनेको एम स्क्वायर माइनस एन स्क्वायर यो भनेको पी माइनस एन पी प्लस एन भनेको पी स्क्वायर माइनस एन स्क्वायर यो भनेको पी प्लस एम पी माइनस एम भनेको पी स्क्वायर माइनस एम स्क्वायर अब यो सबै एक्स हो यसको पावरहरू जोडिदिउँ एम स्क्वायर माइनस एन स्क्वायर प्लस पी स्क्वायर माइनस एन स्क्वायर प्लस पी स्क्वायर माइनस एम स्क्वायर यो माइनस एम स्क्वायरसँग प्लस एम स्क्वायर काटौँ प्लस पी स्क्वायर छ यो प्लस पी स्क्वायर दुइटै पी स्क्वायर काटिएन अर्को छ एन स्क्वायरसँग एन स्क्वायर काटौँ एक्सको पावर यहाँ पी स्क्वायर छ एउटा फेरि अर्को पनि पी स्क्वायर छ यो भनेको एक्सको पावर टू पी स्क्वायर यसको एन्सर आयो यो उत्तर हाम्रो ठिक आइरहेछ सही हो भने यो उत्तर चाहिँ हाम्रो गलत हो है त यो चाहिँ दिएको गलत उत्तर चाहिँ हाम्रो गलत हो तपाईँहरूकोसँग भएको किताबमा नि यस्तै रङ एन्सर छ भने तपाईँहरू सच्याउन सक्नुहुन्छ एक्स टु पावर सी स्क्वायर माइनस ए स्क्वायर यसको एन्सर वान हुन्छ भनेर भनेको छ र यो खालको प्रश्न हामीले सिरिजको टेस्टबुकबाट गरिसकेका छौँ त्यही भएर अहिले हामी यो गर्दैनौँ यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो तपाईँहरू गृह कार्यको रूपमा यसलाई गर्नुहोला यो प्रश्नलाई ध्यानपूर्वक हेर्नुहोस् त हामीले के गर्न सक्छौँ हामीलाई के दिएको छ हेरौँ हामीलाई यस्तो दिएको छ भनेपछि हामीलाई दिया छ यस्तो ए प्लस बी प्लस सी बराबर शून्य दिया छ अब हामीले यो प्रश्नलाई यहाँ छ एउटा हरमा यहाँ अर्कै छ यहाँ अर्कै छ यो तिनवटालाई हामीले एउटै बनाउनु छ कि हामी यो दुईवटालाई यो तेस्रो यस्तो यस्तो पारौँ यहाँ र यहाँ जे छ यसलाई चाहिँ परिवर्तन गरेर यो जस्तो बनाउनु भए पनि हुन्छ
यसलाई र यसलाई सल्व गरेर परिवर्तन गरेर यस्तो बनाए पनि हुन्छ। जसरी गरे पनि जे गरी भए पनि हामीले यसलाई चाहिँ तलपट्टि भएको हरलाई एउटै पार्नु पर्यो कि यो जस्तो पार्नु पर्यो कि यो जस्तो पार्नु पर्यो कि यो जस्तो पार्नु पर्यो, हरलाई उस्तै पार्नु पर्यो सर्वप्रथम। अब त्यसको लागि हामीले यो कुरालाई पनि ख्याल गर्नुपर्छ, ए प्लस बी प्लस सी बराबर शून्य दिएको छ यसलाई, यसको मतलब हामी ए प्लस बीको ठाउँमा यो हामी माइनस सी प्रयोग गर्न सक्छौँ, ए प्लस सीको ठाउँमा हामी माइनस बी प्रयोग गर्न सक्छौँ, बी प्लस सीको ठाउँमा हामी माइनस एलाई प्रयोग गर्न सक्छौँ इत्यादि, यस्तो के प्रयोग आवश्यकता अनुसार हामीले यी भ्यालुहरू प्रयोग गर्न सक्छौँ। अब हामी पहिलो चरणमा के गरौँ भने, अब यहाँ एक्सको पावर ए रहेछ, यहाँ यो भ्यालु भएको भ्यालुलाई म यो भ्यालुलाई यो दुइटा भ्यालुलाई चेन्ज गरेर म यस्तो भ्यालु बनाइदिन्छु, यस्तो राख्छु म यसलाई चाहिँ कायम राख्छु है त, यो लास्टमा भएकोलाई कायम राख्न मलाई सजिलो हुन्छ, यसलाई चाहिँ म यथावत लेख्ने भएँ। अर्को स्टेपमा मेरो एम नै अब वान प्लस एक्स टु दि पावर सी प्लस एक्स टु दि पावर माइनस ए राखिरहने छ, यसलाई चाहिँ जीवित राख्ने छ भने यसलाई यसलाई परिवर्तन गरेर जसरी हुन्छ त्यस्तो बनाउनु छ। त्यस्तो बनाउनुको लागि अब म यसो गर्छु, ल हेर्नुहोस् तपाईँहरू यसलाई बारम्बार प्र्याक्टिस गर्नुहोस् र तपाईँहरू जान्ने भन्नुहोस् है। यसमा म अगाडिपट्टिको यसलाई म माथि पनि तल पनि दुवैतिर, एकातिर मात्रै गुणन गर्न पाइँदैन, दुवैतिर गुणन गर्न पाए वान बाई वान, वानले गुणन गर्न पाइँदैन त, पाइन्छ नि, यसलाई वानले गुणन गर्न पाइन्छ। वान भनेको माथि पनि ए तल पनि ए भयो भने वान हुन्छ, माथि पनि अब पी तल पनि पी भयो भने वान हुन्छ, माथि पनि माइनस ए तल पनि माइनस ए भए पनि वान हुन्छ। भनेपछि यो प्रश्नलाई म यो अगाडिको यो भागलाई म गुणन गर्छु, यहाँ ए छ यो ए भएकोलाई म इलिमिनेट गर्न चाहन्छु भने माथि पनि माइनस ए तल पनि माइनस एले म गुणन गर्छु, तलमाथि नै दुवैतिर गुणन गर्ने यो प्रश्नलाई मैले त्यसरी गुणन गर्छु। हेर्नुहोस् लेखौँ म वान प्लस एक्स टु दि पावर ए प्लस एक्स टु दि पावर माइनस बी इन्टु माथि पनि माइनस ए तल पनि माइनस एले गुणन गरेको है त, यहाँ बिचमा प्लस छ, यसलाई मैले यो लेखेँ अहिले गुणन गरेँ, यो इन्टुलाई म डट राख्छु अहिले। यसरी गुणन गरेपछि यो वानले गुणन गरे जस्तै हो, किनकि यो भनेको वान नै हो है, प्लस यतापट्टि यतापट्टि चाहिँ म अब एक्स टु पावर सीले गुणन गर्छु, ल माथि पनि तल पनि प्लस वान डिभाइड बाई वान प्लस एक्स टु दि पावर सी प्लस एक्स टु दि पावर माइनस, यसलाई चाहिँ म के पनि गर्दिनँ, यो चाहिँ मैले देब्रेपट्टिको साइड एलएचएस लिएँ है, एलएचएस बराबर हामीले यतापट्टिबाट यो लिनु छ र यसलाई चाहिँ यो वान निकाल्नु छ, यसको एन्सर यसलाई वान प्रमाणित गर्नु छ बराबर। अब यसले भित्र गुणन गर्नुहोस् त के हुन्छ, ए इन्टु यो वान माइनस ए इन्टु वान माइनस ए, तल पनि गुणन गर्नुहोस् त, माइनस एले वानलाई एक्सको पावर एलाई एक्सको पावर माइनस बीलाई सबैले गुणन गर्नुहोस् प्लस यो सीले पनि, वान इन्टु एक्सको पावर सी एक्सको पावर सी भयो, तल गुणन गर्नुहोस् एक्सको पावर सीले वानलाई एक्सको पावर बीलाई एक्सको पावर माइनस सीलाई सबैले गुणन गर्नुहोस् प्लस यसलाई चाहिँ सार्नुहोस्। अब यो गुणन भएकै छैन, भित्र गुणन गर्नुहोस्, माइनस एले वानलाई गुणन गर्दा माइनस ए प्लस माइनस एले एक्सको पावर एलाई गुणन गर्दा, सरी मैले गल्ती गरिरहेको छु, माइनस एले गुणन गर्ने होइन, एक्सको पावर माइनस एले चाहिँ गुणन गर्ने है, एक्सको पावर माइनस एले चाहिँ गुणन गर्ने, यो हुन्छ एक्स टु दि पावर माइनस ए, यो पनि भयो एक्स टु दि पावर माइनस ए, माइनस एले गुणन गर्दा के औचित्य छैन, एक्स टु दि पावर माइनस एले चाहिँ गुणन गर्ने हो,
एक्स टू द पावर माइनस ए ले वन लाई वन कर एक्स टू द पावर माइनस ए प्लस एक्स टू द पावर माइनस ए ले एक्स टू द पावर ए लाई वन कर एक्स टू द पावर माइनस ए इंटू एक्स टू द पावर ए प्लस फिर एक्स टू द पावर माइनस ए ले एक्स टू द पावर माइनस पी लाई गुणन गर्दा यसो भयो। यसलाई म बिचतिर राखिदिन्छु प्लस यहाँ चाहिँ ठिक लेखाएर छ एक्स टू द पावर सीले गुणन गर्ने हो सीले होइन ठिक छ यो चाहिँ है यो सारौँ एक्स टू द पावर सी भागा यहाँभित्र गुणन गरौँ एक्स टू द पावर सीले वानले गुणन गर्दा एक्स टू द पावर सी इन्टु वान गर्दा एक्स टू द पावर सी प्लस एक्स टू द पावर सीले यो यसलाई गुणन गर्दा एक्स टू द पावर सी इन्टु एक्स टू द पावर बी प्लस नजिक्नु होला यो इन्टु वान यो लेख्नु वान नलेख्ने हुन्छ एक्स टू द पावर सीले यसलाई पछाडिकोलाई गुणन गर्दा यस्तो भयो प्लस यो पछाडिको चाहिँ म सार्छु ऊ यहाँ बिचतिर आइरहेको छ है बिचतिर यो बी प्लस सी आइरहेको छ यहाँ यो पार जोडिन्छ नि त अर्को स्टेपमा बी प्लस सी भनेको के हुन्छ यो यो ए उता जाँदाखेरि माइनस ए है भनेपछि एक्सको पावर माइनस सी हामीलाई चाहियो भने त ऊ यहाँ आइरहेको छ यो दुइटा के हुन्छ क्यान्सल भएर यो सी र यो सी काटिन्छ अनि वान हुन्छ एक्स टू द पावर जेरो हुन्छ त्यो भनेको वान हुन्छ आइरहेछ एक्स टू द पावर सी ऊ यहाँ आइरहेछ भनेपछि यसमा आइरहेछ है उता पनि हेर्नुहोस् त आइरहेछ कि छैन उतापट्टि वान ऊ यहाँबाट वान छँदैछ एक्स टू द पावर माइनस ए र एक्स टू द पावर एबाट वान छँदैछ यथावत एउटा एक्स टू द पावर माइनस वान ए चाहिने यहाँ छ हाम्रो प्रश्नमा चाहिँ एक्स टू द पावर ए रहेछ हामी चाहिँ यसलाई के त एक्स टू द पावर माइनस एले गुणन गरेर यो भाग चाहिँ अब एक्स टू द पावर ए भएको भाग चाहिँ यसले र यसले गुणन गरेर के हुन्छ अब यो वान हुन्छ अनि यो वान चाहिँ एक्स टू द पावर माइनस ए भन्छ यो दुइटा त बन्यो अब पछाडिको माइनस ए माइनस बी छ है यो माइनस ए माइनस बीलाई चाहिँ यसो गरौँ न यहाँ के थियो अरे यहाँ हामीसँग हेयर ए प्लस बी प्लस सी बराबर जेरो थियो भनेपछि सी भनेको माइनस ए माइनस बी भयो यो यसलाई पनि उता बिलाइन उता लैजाँ है त भनेपछि माइनस ए माइनस बी भनेको सी हुन्छ हामीलाई सी चाहिन्छ भनेपछि सबै कुरा हाम्रो मिल्दैछ मिल्छ अब मिल्ने लक्षण देखिसकेका छ इजिकल टु गरौँ हामीले अहिले यो प्रश्नमा यो भ्यालु र यो भ्यालुलाई परिवर्तन गरेर यस्तो बनाउँदैछौँ है यसलाई चाहिँ यथापट राखेका छौँ तपाईँहरू यसलाई यथापट राखेर यसलाई यसलाई परिवर्तन केले गर्दाखेरि चाहिँ यो निकाल्न मिल्छ भने सोचेर एकछिन सोचेर यसलाई यो पछाडिकोलाई गुणन गरेर पनि गर्न सक्नुहुन्छ अथवा अगाडिको र सरी अगाडिलाई चाहिँ यथापट राखेर यो दुइटालाई चाहिँ गुणन गरेर पनि गर्न सक्नुहुन्छ जसरी गरे पनि हुन्छ मैले चाहिँ यो अगाडिको दुइटालाई गुणन गरेको छु हेर्नुहोस् इज इक्वल टु एक्स टू द पावर माइनस ए तलपट्टि हेर्नुहोस् है अब के हुन्छ यो एक्स टू द पावर माइनस ए छ यहाँ छ यहाँ हेर्नुहोस् त यहाँ के छ एक्स टू द पावर माइनस ए प्लस ए छ ठिक छ अब फेरि यसलाई चाहिँ बिचमा लेखौँ फेरि चाहिँ यहाँ के हेर्नुहोस् त एक्स टू द पावर माइनस ए माइनस बी छ यो दुइटाको बेस एउटै भएर पावरहरू जोडेको हो प्लस अब यता लेखौँ यसलाई बिचमा लेख्थ्यौँ एक्स टू द पावर सीलाई हेर्नुहोस् एक्स टू द पावर सी ठिक छ यसमा यो दुइटा छ एक्स एउटा सी छ एउटा बी छ सी प्लस बी भने नि त्यही हो बी प्लस सी भने नि त्यही हो प्लस यता हेर्नुहोस् एक्स टू द पावर सी माइनस सी छ प्लस अन्तिममा हेर्नुहोस् वान प्लस एक्स टू द पावर सी प्लस एक्स टू द पावर माइनस सी आइरहेछ ठिक छ ल हेर्नुहोस् है ल यो चाहिँ सारे मात्रै हो यो चाहिँ पछाडिको सारे मात्रै हो यसलाई चाहिँ हामीले यो एक्स टू द पावर सी इन्टु एक्स टू द पावर बीलाई यहाँ जोडेका छौँ र यो पनि हामीले जोडेका छौँ यो सी र सी काटियो जेरो हो यहाँ पनि ए काट्यो जेरो हो
हाई क्योंकि घटाउ भर काटे होने जीरो हो यो का मेटर नुने यो कुछ तपाईले सुरुमै लेख्नु पर्छ। यो मैले यो जुन देखिरा छु यहाँ यसलाई तपाईले सुरुमै लेख्नु पर्छ। और सी बराबर माइनस ए माइनस बी त्यसैले गर्दा माइनस ए माइनस बी भनेको के रहेछ सी रहेछ यो कुरा नि जान राख्नुस् है। यो एउटा भ्यालु नि तपाईले निकाल राख्नुस् यो दुईटा भ्यालु तपाईलाई चाहिन्छ अथवा अरु नि धेरैवटा निकाल्दा नि हुन्छ तर हामीले चाहिँ यो दुईटा मात्रै प्रयोग गर्ने गर्छौँ यहाँ अलिपछि त्यो कुरो यहाँबाट देखिसकेका छौँ। अब हेर्नुहोस् अब यसपछिको स्टेप इज इक्वल टु गरौँ यो एक्स टु द पावर माइनस एलाई यहाँ लेखेँ मैले पहिला तलपट्टि के छ हेर्नुहोस् त सबभन्दा पहिला एक्स टु द पावर माइनस ए छ प्लस एक्स टु द पावर जेरो यो दुइटा काट्यो अब भयो एक्स टु द पावर जेरो प्लस यहाँ छ अब एक्स टु द पावर माइनस ए माइनस बी प्लस यता छ एक्स टु द पावर सी तलपट्टि छ एक्स टु द पावर सी प्लस एक्स टु द पावर बी प्लस सी। मैले यो टाइटल मेट्दिएँ यो कुरा चाहिँ नमेट्नु होला यो कुरा चाहिँ सुरुमै लेख्नु होला है यो प्रश्नको एलएचएस लेख्नुभन्दा पहिला नै यहाँतिरै लेख्नु होला त्यो कुरा चाहिँ नभए त्यस्ता धेरै एलएचएस कपीको साइडमा लेख्दा नि हुन्छ यस्तो चाहिँ चाहिन्छ नभए हुँदैन। एउटा लेख्यो यसको यहाँ पुग्यो अब यो प्लस एक्स टु द पावर यो सिरिसी काट्या छ जेरो भयो प्लस लास्टमा हेर्नुहोस् के छ वन डिभाइड बाई वन प्लस एक्स टु द पावर सी प्लस एक्स टु द पावर माइनस ए भयो ठिक छ इज इक्वल टु एक्स पावर माइनस ए। अब सबै एउटै आइसकेका छ अब तपाईँलाई हेर्न बाँकी छ यसलाई नजर मात्रै मिलाउन बाँकी हो एक्स टु द पावर माइनस ए प्लस एक्स टु द पावर जेरो भनेको वान हो प्लस अब एक्स टु द पावर माइनस ए अनि माइनस बी भनेको के रहेछ त सी रहेछ त्यो भनेको के रहेछ सी रहेछ थाहा भइसक्यो है प्लस अब यहाँ हेर्नुहोस् एक्स टु द पावर सी डिभाइड बाई एक्स टु द पावर सी प्लस एक्स टु द पावर अब बी प्लस सी भनेको माइनस ए रहेछ थाहा भइसकेको छ प्लस एक्स टु द पावर जेरो भनेको वान यसलाई त्यतिकै सारौँ वान प्लस एक्स टु द पावर सी प्लस एक्स टु द पावर माइनस ए। अब यो एउटा स्टेप मेट्यो है मैले ल हेर्नुहोस् अब के हुन्छ मैले यो वानलाई पहिला लेख्न पाउँछु पहिला माथिको सारौँ ल वानलाई पहिला लेखेँ दोस्रो स्टेपमा एक्स टु द पावर सीलाई लेख्न पाउँछु तेस्रोमा यो एक्स टु द पावर माइनस एलाई लेख्न पाउँछु पाइन्छ है मिलाएको मात्रै यो वानलाई अगाडि एक्स टु द पावर सीलाई दोस्रोमा यसलाई तेस्रोमा प्लस यता एक्स टु द पावर सी यो मैले वानलाई अगाडि लेखेँ एक्स टु द पावर सीलाई दोस्रोमा लेखेँ एक्स टु द पावर माइनस एलाई तेस्रोमा लेखेँ प्लस यहाँ हेर्नुहोस् अब फेरि वान बाई यो वान प्लस एक्स टु द पावर सी प्लस एक्स टु द पावर माइनस ए यस्तो भयो इज इक्वल टु। अब यो भन्नु र यो भन्नु एउटै छ हेर्नुहोस् त एउटै छ है त्यसलाई लसकको रूपमा तल लेख्नुहोस् वान प्लस एक्स टु द पावर सी प्लस एक्स टु द पावर माइनस ए सबैको साझा कमन फ्याक्टर ए हो रिमेन फ्याक्टर के पनि छैन माथिको लेख्नुहोस् अब यो ल यस्तो खालको लस लिने कसरी यस्तो खालको सल्भ गर्ने कसरी हामीले जानिसकेका छौँ तलको सेम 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 छ भने माथिको पनि छुइँ छुइँ सार्न पाइन्छ तपाईँलाई मैले भनिसकेका छु। अब माथिको पनि मैले वान पहिला लेखेँ त्यो आवश्यक चाहिँ होइन है मैले तपाईँलाई सबै कुरा बुझियोस् भनेर मात्रै सबै स्टेप लेखेँ हो वानलाई पहिला एक्स टु द पावर सीलाई दोस्रोमा एक्सको पावर माइनस सीलाई तेस्रोमा लेखेर तलको पनि यो लेखेँ ल यो रियो काट्यो अब बाँकी भयो वान ठिक छ वान तपाईँ के हो त एन्सर हो।
यसलाई यसरी गर्नु होला। ठिक छ, यो हाम्रो सिडिसीको अर्को प्रश्न छ। मैले बोर्डमा प्रश्न लेखेको छु। प्रश्न यस प्रकार छ, यदि एबिसीको मान 1 भए, एबिसी इज इक्वल टु 1 भए, तपाईँले यो कुरालाई प्रमाणित गर्नुपर्ने छ। हामीलाई दिएको थाहा दिएको यहाँ के छ भन्दाखेरि, थाहा दिएको कुरा यस्तो छ, एबिसीको मान 1 भनेर थाहा दिएको छ। अब यसको मतलब एबी भनेको 1/c हुनसक्छ, बिसी भनेको पनि 1/a हुनसक्छ, अनि एसी भनेको 1/b हुनसक्छ। यीमध्ये कुनै कुराहरू हामीलाई काम लाग्छन् अहिले यहाँ, किनभने यहाँ ए इन्भर्स भनेको के हो, ए इन्भर्स भनेको यो ए हो, 1/a भनेकै ए इन्भर्स हो। यो सी इन्भर्स भनेको के हो, यो 1/c भनेकै सी इन्भर्स हो। बी इन्भर्स भनेको के हो, 1/b भनेकै बी इन्भर्स हो। अब हामी सबै कुरालाई चाहिँ चेन्ज गर्दैनौँ, कुनै एउटालाई चेन्ज गर्दै जाउँ, त्यसपछि अर्को बन्ला, र अन्तिममा हाम्रो उद्देश्य चाहिँ के हो भने यो तिनटैलाई उस्तै बनाउने हो। तलको यो उस्तै बनाएर हामी यिनीहरूको के गर्छौँ त भन्दाखेरि लस लिन्छौँ, अनि हामी त्यहाँबाट गर्न सक्छौँ। अब हामी चाहिँ परिवर्तन गरौँ। सबभन्दा पहिलो अब म यसलाई चाहिँ म एलएचएसबाट सुरु गर्छु, लेफ्ट ह्यान्ड साइडबाट। लेफ्ट ह्यान्ड साइड लेखिसकेपछि एकपटक यति कुरा यहाँदेखि यहाँसम्म जे छ यस कुरालाई सारेर यहाँ एक स्टेप लेख्नु होला, अनि त्यसपछि मात्र तपाईँ यहाँबाट तलबाट गर्न थाल्नु होला है। मैले चाहिँ त्यो गरेको छैन, मैले चाहिँ ठाउँलाई स्पेस बचाउने प्रयास गरेँ। यहाँदेखि यहाँसम्मका कुरालाई चाहिँ तपाईँले सारेर यहाँ टक्क यहाँ तल राख्नुपर्ने हुन्छ, लेफ्ट ह्यान्ड साइड गरिसकेपछि है। त ल अब मैले चाहिँ सिधै गरेँ, 1+a+b इन्भर्स भनेको के हो त, 1/b हो कि नि त, हो है, b इन्भर्स भनेको 1/b हो। अब मैले यति लेखेँ, यसलाई चाहिँ मैले अहिले एकैचोटि गर्दिनँ, पाले पाले गरौँला, केही परिवर्तन गर्दा के गर्दा कसरी मिल्छ बिस्तारै थाहा भइहाल्छ। यसलाई चाहिँ सारो मात्रै, 1+c+a इन्भर्स यसो गरौँ। अब हेरौँ के हुन्छ, यो बीलाई यहाँ लस लिने हो भने बी यता गयो, बी इन्टु ए एबी, पछि छ 1, लस लिएको है, बी बी लस लिएको, बी इन्टु ए बी यहाँ सरी बी इन्टु 1 बी भयो, बी इन्टु ए एबी प्लस यो 1 छ। अप्ठ्यारो भयो भने लस मसदेखि लिएर सरल गर्नुहोस् भने सबै कुराहरू अगाडि हामीले पढेका सबै च्याप्टरहरू पढ्नुहोस्। यसलाई चाहिँ अहिले यतिकै सारौँ के हुन्छ। यहाँ देखिसकेका छ एबी भनेको के हो, एबी भनेको सी इन्भर्स हो, त्यही भएर मैले यसलाई नचलाएको, 1+ यहाँ बी प्लस सी इन्भर्स आइसक्यो, 1+b प्लस सी इन्भर्स यो पनि त्यही हो है। यहाँ चाहिँ छ 1+c+ यता चाहिँ ए इन्भर्स रहेछ, यो पनि अलिक पछि मिल्ला गर्दै जाँदा। अब यो भनेको तपाईँलाई मैले भनिसकेको छु, एक्स डिभाइड बाई वाई छ, डिभाइड बाई सरी यो चाहिँ डिभाइड बाई यो चाहिँ इज इक्वल टु मुख्य डिभाइड हो, यहाँ चाहिँ पी छ भने यस्तो के हुन्छ त, एक्स इन्टु यो पी माथि जान्छ, यस्तो हुन्छ है। यो किन हुन्छ भनेर मैले भनेको छु तपाईँलाई पहिलाको भिडियोमा भनिसकेको छु मैले, यो भनेको वास्तवमा यो एक्स डिभाइड बाई यो भनेको मतलब एक्सको मैले यहाँ 1 त छ होइन। अब यो डिभाइडलाई मैले यसरी डिभाइड लेख्ने हो भने, अनि यो वाई डिभाइड बाई पी यसरी लेख्ने हो भने, अर्को स्टेपमा गएर मैले के गर्छु भन्दा यसलाई मैले मल्टिप्लाई लेख्छु भने पी माथि गयो, वाई तल गयो, होइन त, हो भनेपछि एक्स इन्टु पी एक्सपी भयो, तल छ वाई, यस्तो हुन्छ। यसरी हामीले गर्न सक्ने हुन्छ, त्यसलाई हामी यसरी गरौँ है। अब एक्स इन्टु पी डिभाइड बाई वाई यसरी आउँछ, त्यसै गरी यो बी पनि के जाने रहेछ त, माथि जाने रहेछ है। यो बी कहाँ गयो त, माथि गयो गुणन गर्न। मैले स्टेप जम्प गरेँ, बी माथि लगेँ, बी र 1 गुणन गर्छ, बी इन्टु 1 बी, यो बी र यो 1 गुणन गर्दा बी, तलको चाहिँ बी प्लस एबी प्लस 1। अझ बुझ्नु भएको छैन भने फेरि यता हेर्नुहोस्, 1/b प्लस एबी प्लस 1 छ, यो चाहिँ हाम्रो मुख्य डिभाइड हो, अनि यहाँ तल छ बी, यो 1 भनेको 1/1 लेख्न मिल्छ। यो डिभाइडलाई यसरी लेख्ने हो भने
यो बी माथि यो भ्यालुलाई बी प्लस एबी प्लस वन लाई तल लेख्न मिल्छ। अब अर्को स्टेपमा यो डिभाइडलाई मल्टिप्लाई लेख्ने हो भने यो तल भएको बी प्लस एबी प्लस वन लाई माथि माथि भएको बीलाई तल लेख्न मिल्छ हो। ठिक छ के भयो उल्टो बी र के आयो त यो त गडबडी भयो पाउनुहोस् है मैले त्यही सारेछु। यो डिभाइडलाई मल्टिप्लाई लेख्ने हो भने यो तलको भ्यालु चाहिँ जान्छ माथि यो माथिको भ्यालु चाहिँ आउँछ तलपट्टि यस्तो हुन्छ हो है। यहाँ चाहिँ के भइरहेछ त यहाँ त मिलेन के मिलेन त फेरि गरौँ है यसलाई मैले बिगारेँ त्यो हाम्रो के छ हेर्नुहोस् त वान भागा बी प्लस एबी प्लस वान छ तल छ बी यो हाम्रो मुख्य डिभाइड यो माथिको वान भनेको हाम्रो वान बाई वान हो भनेपछि वान बाई वान यो मुख्य डिभाइड अनि बी प्लस एबी प्लस वान डिभाइड बाई बी यस्तो छ हो। यो डिभाइडलाई मैले यहाँ यस्तो डिभाइडले रिप्लेस गरेको इन्टु लेख्ने हो भने बी तलको बी माथि जान्छ माथिको यो बी प्लस एबी प्लस वान तल आउँछ वानले गुणन गरेर खासै फरक पर्दैन त्यही भएर बी प्लस एबी प्लस वान यस्तो हुन आउँछ भने सियो। अब तपाईँले बल्ल बुझ्नुभयो यो भने यो कसरी आयो भनेर है त प्लस यसलाई सार्नुहोस् प्लस यसलाई सार्नुहोस् ल अब हेर्नुहोस् एबी भने के छ अरे उता हेर्नुहोस् त यहाँ एबी भने सी इन्भर्स ल लेख्नुहोस् सी इन्भर्स प्लस वान यो चाहिँ सारौँ यसलाई पनि सारौँ ल अब अर्को स्टेप यो र यो एउटै छ है वान यहाँ छ बी पनि छ सी इन्भर्स पनि छ तपाईँलाई अप्ठ्यारो लाग्छ भने यसलाई म यसलाई यसरी लेखिदिन्छु म मैले यहीँ लेखेँ है त यही स्टेपमा यो स्टेप बुझ्नु भएको छ होइन यो वानलाई मैले पहिला लेख्छु पाइन्छ नि लेख्न यो वानलाई अनि यो बीलाई म दोस्रोमा लेख्छु यो बीलाई अनि तेस्रोमा यो सी इन्भर्स लेख्छु भने पाइन्छ नि होइन यही कुरा लेखौँ यहाँ यो स्टेप मैले तपाईँलाई नदेखाएको या मैले यहाँ ठाउँ पुग्दैन त्यही भएर ल यसो गरौँ यो एउटै आयो है अब यो र यो एउटै कुरा आयो भनेपछि यसबाट र यसबाट हामी लस लिउँ यसबाट र यसबाट यो र यो लस त यो दुइटै कमन छ भनेपछि लस के आउँछ यो दुइटा कमन भएको हुनाले गर्दा यही आउँछ वान प्लस बी प्लस सी इन्भर्स नै आउँछ। यदि यो र यो दुइटा एउटै कुरा हो भने सेम छ भने कुनै पनि कुरा फरक छैन ठ्याक्कै जस्ताको तस्तै छ भने माथिको भ्यालुहरूलाई हामी जस्ताको तस्तै लेख्न मिल्छ यहाँ बी छ प्लस अनि वान है माथिको भ्यालु बी प्लस वान लेख्न सकिन्छ त्यसपछि यता छ प्लस यताको चाहिँ सारौँ यहाँ छ सी यहाँ छ ए इन्भर्स ल ए होइन वान प्लस सी वान लेखिनु छुट्टी छ वान प्लस सी प्लस ए इन्भर्स यस्तो आयो। अब एकछिन हेर्नुहोस् अब यस्तो गरेर चाहिँ के हेर्नुहोस् भने तपाईँ एकछिन रफमा विचार गर्नुहोस् क्या रफमा त्यत्तिकै विचार गर्नुहोस् यो तलको के छ हेर्नुहोस् त वान प्लस बी प्लस सी इन्भर्स छ वान प्लस बी प्लस वान बाई सी वान प्लस अथवा यसो यो सी लस लियो भने सी प्लस बिसी प्लस वान यो सीले त गुण गर्छ है यो सी बिसी अनि वान यो सीमाथि जान्छ होला त्यो सीमाथि गएर छोडिदिनुहोस् बिसी भने के छ बिसी भने ए इन्भर्स हो बिसी भने ए इन्भर्स यो वान यो तल सी छ सी प्लस ए इन्भर्स प्लस वान भनेपछि यो भ्यालु र यो भ्यालु एउटै आयो क्या अन्त आयो यतिको सोध्नु सोध्ने यसरी यसो रफमा गर्ने गर्नुहोस् कलम चलाउने बानी गर्नुहोस् तपाईँहरू पनि आफै यसको ट्रिकहरू जान्नुहुन्छ है त ल भनेपछि यसलाई त्यसै गर्नुपर्दछ भने आइडिया आइसक्यो नि तपाईँलाई होइन अब यसैलाई परिवर्तन गर्नुहोस् यो अगाडिको लागि नि ल वान प्लस बी प्लस सी इन्भर्स भनेको वान बाई सी वान बाई वान प्लस सी प्लस यसलाई चाहिँ यतिकै सार्नुहोस् मात्रै है यसलाई सार्नुहोस् मात्रै आफै त चेन्ज हुन्छ
अब त्यसपछि हेर्नुस् के हुन्छ यो भनेको b plus 1 divided by यो तल c लाई लसलियो भने c ले यता गुण गर्छ c into 1c c into b bc यो 1 यस्तो आयो यता कुनै सारौ 1 plus c plus a inverse है ल यो भनेको b plus 1 divided by c plus bc plus 1 अब हेर्नुस् है यो तल भएको सी अब माथि जान्छ मैले यस बारेमा चर्चा गरिसके है तल भएको सी के हुन्छ रेसिप्रोकल भएर माथि जान्छ किन जान्छ कसरी जान्छ अगाडि भनिसकेका छु सबै भिडियो हेर्नु भएको छ भने तपाईलाई थाहा छ ल अब यो अब बी ले त गुणन गर्नुस् बीसी 1 * सी 1 सी तल हेर्नुस् के छ तल 1 लाई म पहिले लेख्न चाहन्छु यो बीसी लाई म दोस्रोमा लेख्न चाहन्छु सरी म सी लाई दोस्रोमा लेख्न चाहन्छु ल नभएदेखि त त्यसै गर्नुपर्छ भने त होइन सी लाई दोस्रोमा र बीसी लाई तेस्रोमा लेख्न चाहन्छु अहिले मिलाएको है 1 plus c plus a इन्भर्स ल अब के हुन्छ हेर्नुस् अब यो भनेको के हुन्छ हेर्नुस् यता हेर्नुस् बीसी प्लस सी तल हेर्नुस् त 1 प्लस सी प्लस अब बीसी भनेको के हो यो बीसी भनेको के उते हेर्नुस् त उते बीसी भनेको यहाँ छ बीसी भनेको ए इन्भर्स हो रे हो ए इन्भर्स ठीक छ भनेपछि यो माथिपट्टि पनि बीसी भएको ठाउँमा हामी ए इन्भर्स लेख्ने तल पनि यो बीसी भएको ठाउँमा हामी यो प्लस पछि ए इन्भर्स लेख्ने है त प्लस 1 अपन 1 प्लस सी प्लस ए इन्भर्स अब तलपट्टि भएको यो फ्याक्टर र यतापट्टिको यो दुइटै फ्याक्टर कमन फ्याक्टर हो अब एउटै छ दुवैतिर है त त्यो दुवैतिर एउटै भएपछि के हुन्छ अब हाम्रो त्यो लसमा त्यो साझा एउटा मात्रै हुन्छ 1 प्लस सी प्लस ए इन्भर्स ठिक छ अब यस्तो अवस्थामा यो दुवै कुरा एउटै छ भने माथिको कुरा सुई सुई सार्न मिल्छ यता छ ए इन्भर्स यता छ सी यता छ 1 यसलाई मिलाएर लेख्छु म पहिला 1 लाई लेख्छु अनि सी लाई लेख्छु अनि ए इन्भर्स लेख्छु भन्न पाइन्छ तलको पनि 1 प्लस सी प्लस ए इन्भर्स लेख्छु भन्न पाइयो पाइयो यो दुईवटा काटिदिनुहोस् आन्सर आयो 1 यसरी चाहिँ तपाईँ यो प्रश्न गर्न सक्नुहुन्छ ठिक छ